विशेष गरी तीनटा कुरा हामीले यी दिनहरूमा ध्यान गर्नुपर्नेछ जस्तो लाग्छ मलाई। मेरो यो व्यक्तिगत अनुभव हो यी दिनहरूमा, किनभने हामी भिन्नै भिन्नै ठाउँमा भिन्नै भिन्नै जग्गामा जाने गर्छौँ र राहत वितरणदेखि लिएर अहिले लगभग हामीले 1400 फ्यामिलीसँग हामी पुगिसकेका छौँ। वेस्ट बेङ्गल, नर्थ बेङ्गलमा, दार्जिलिङ, सिक्किम भेगमा पनि। अनि धेरै असुविधा परेको छ मानिसहरूलाई। काम गुमाएको कारणले गर्दाखेरि आफ्नो परिवारलाई पनि सम्हाल्न नसकेको अवस्था देखिएको छ धेरैजनामा। हामी जो छौँ ठिक छौँ, प्रभुले आशिष दिइराख्नु भएको छ। त्यस्ता मानिसहरू अझै पनि छन्। हाम्रै सहरमा धेरै मानिसहरू छन् जसले एक गाँस पाउनमा धेरै सङ्घर्ष गरिसक्नु परेको छ। यो सबै कुरालाई हामीले समेट्दाखेरि अनि अब डरले ननिस्किनु पनि यो परमेश्वरको इच्छा होइन। अवश्य हामी जो पनि प्रिकौसनहरू सतर्कतालाई कायम गर्दै अनि जति पनि प्रोटोकल्सहरू छ त्योलाई कायम गर्दै हामी निस्किने गर्छौँ। यद्यपि हामी निस्किने गर्छौँ एउटा मनमा धेरै त्यो डर, त्रासितमय परिवेश हाम्रो अगाडि बनिरहेको स्थिति अवस्था हामीले महसुस गरिरहेका छौँ। अनि यस्तो समयमा प्रभुले यी दिनहरूमा विगत वर्षदेखि नै बोलिराख्नु भएको छ परमेश्वरका जनहरूद्वारा। अनि मैले यो 3 कुरा उपलब्ध गर्न सकेँ जसले मलाई ऊर्जा मिलेको छ, जसले मलाई ढाडस मिलेको छ, जसले मलाई उत्साह मिलेको छ, जसले मलाई अझ एक पाइला अगाडि सार्नमा मद्दत पुर्याएको छ। यस्तो अवस्थामा यो 3वटा बुदाले मलाई अझ म आफ्नो लागि मात्रै जिउने होइन, आत्मकेन्द्रित हुनु चाहिँ ठिक होइन भन्ने कुराको भान दिएको छ मलाई, र परकेन्द्रित पनि हुनुपर्ने रहेछ भन्ने कुराको भान दिएको छ यो 3टा कुराले। र आज जुन 3टा कुरा राख्छु अवश्य नै यहाँहरूले पनि आशिष पाउनुहुन्छ, परमेश्वरले आशिष गर्नुहुनेछ हामीलाई। पहिलो कुरा, यो वैश्विक महामारीको चपेटामा र यो परिवेशमा जो छौँ हामी, आतंकित भइसकेको छ मन, विचलित भइसकेको छ मन। हामीले धेरै कुराहरू जो आशा छ, जो भरोसा छ, त्यसलाई धेरैजनाले गुमाइसकेको छ। भय र त्रासितले मानिसहरूलाई थिचोमिचो गरेको छ। मानिसहरूको मुखमा अहिलेको समयमा ऊ मर्यो, त्यो मर्यो, उसलाई खोकी लाग्यो, सर्दी लाग्यो, ज्वरो आयो, ला कोभिड-19 भयो कि भन्ने त्यो एकदमै धौधौहरू छ। त्यो डर छ कि यस्तो कि 2 वर्ष अगाडि मान्छेले खोक्दैन थिए कि जस्तो पनि स्थिति भइसकेको छ। 2 वर्ष अगाडि के मान्छेलाई ज्वरो आउँदैन थियो कि 2 वर्ष अगाडि मान्छेलाई रुगा सर्दी जुखाम हुँदैन थियो होला, त्यो पनि बिर्सिसकेको अवस्था पनि हामीले देख्छौँ। धेरै मानिसहरू अब अहिले कसैले घर परिवारमै खोकिहाल्यो भने पनि डर भइहाल्छ, डराइहालिन्छ। त्यस्तो अवस्था भइसकेको छ अहिले। जसले डराउँदिन भन्छ त्यो पनि डराइरहेको हुन्छ। अनि यस्तो अवस्थामा मलाई के लाग्छ भने हामीले धेरै कुरा सिक्नु पर्दछ परमेश्वरको वचनबाट, जसले हामीलाई उत्साह र ऊर्जा दिने काम गर्दछ। सो नम्बर 1 कुरा, आज पहिलो बुदा म यहाँहरूको बिचमा राख्दछौँ कि यो कुरालाई हामीले निहाल्नु पर्दछ। यस्तो समयमा हाम्रो मनोबललाई बलियो बनाउनु पर्दछ। नम्बर 1, माइन्ड पावर, अङ्ग्रेजीमा भन्छ माइन्ड पावर। हाम्रो मनोबललाई बलियो बनाइराख्नु पर्दछ, किनभने यो मनोबल जो छ यो हाम्रो हृदयसँग जोडिएको छ, हाम्रो मनसँग जोडिएको छ, हाम्रो भावनासँग जोडिएको छ। यसको वरिपरि सहानुभूतिहरू छ, यसको सबै वरिपरि धेरै कुराहरू चहल पहल गरिरहेको अनुभव हुन्छ हामीलाई। यसर्थ माइन्ड पावर जो छ, हाम्रो यो माइन्ड जो छ, हाम्रो सोच, हाम्रो मनोबललाई चाहिँ एकदमै बलियो बनाउनु पर्दछ। किनभने हाम्रो मनोबल कमजोर भयो भने अनि डरले थिचोमिचो पार्दछ हाम्रो जीवनलाई। अनि डर चाहिँ परमेश्वर तर्फको हुँदै होइन। त्यसै कारणले म बाइबल पढ्न चाहन्छु। यो 2 तिमोथी 1 अध्याय
7 पदमा यति मजाले लेखिएको छ, म पढ्छु, यहाँहरूले सुन्नु होला कृपया। यो मनोबल नम्बर 1 मुद्दा चाहिँ मनोबल हो। हाम्रो माइन्ड पावर, हाम्रो मनोबललाई चाहिँ एकदमै बढाइराख्नु पर्दछ। मनोबल भनेको आत्मशक्ति, एउटा मानसिक बल जसले हामीलाई हौसला दिन्छ, जो चाहिँ मनको शक्ति हो। त्यसले हामीलाई अझै अघि बढ्नमा मद्दत पुर्याउँछ। हाम्रो अगाडि धेरै यस्तो एउटा भयानक स्थिति नहोस् किन, हाम्रो अगाडि ठुलो पर्खाल नहोस् किन, हाम्रो अगाडि त्रासितमय परिवेश नहोस् किन, यदि हाम्रो मनोबल एकदमै बलियो छ भने हामी आफूलाई हौसला दिने काम गर्छौँ र त्यो हौसलाले हामीले ऊर्जा पाउँछौँ भित्र। जब ऊर्जा पाउँछौँ भित्र अनि हामी हरेक कुरासँग जुझ्नमा हामीले क्षमता पाउँदछौँ, हामी जुझ्न सक्छौँ। जब लड्न छोड्छौँ अनि हामी हार मान्छौँ, अनि जब हार मान्छौँ अनि धेरै कुराले हामीलाई आक्रमण गर्दछ। हेर्नुहोस्, त्यसै कारणले यो जुझ्न शक्ति जो छ, त्यसको मनोबल यदि एकदमै स्ट्रङ छ भने हामी जुझ्न सक्छौँ। हरेक स्थितिसँग, हरेक सङ्घर्षसँग हामी जुझ्न सक्छौँ र विजय हाम्रो हुनेछ। किनभने हामी जसलाई मान्छौँ, जसलाई हामी विश्वास गर्छौँ, उहाँ विजयको परमेश्वर हुनुहुन्छ। त्यसै कारणले दोस्रो यो तिमोथी 1:7 लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हेर्नुहोस्, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर आत्मा संयम दिनुभएको छ। उहाँले त्यो शक्ति हामीलाई दिनुभएको छ। यद्यपि हाम्रो अगाडि एकदमै हामीले पचाउन नसक्ने, हामीले एकदमै बर्दाश्त गर्न नसक्ने स्थिति हाम्रो अगाडि छ, तर पनि परमेश्वरको वचनले यसरी, परमेश्वरले भन्नुहुन्छ वचनमा कि तिमीहरू नडराऊ। एउटा हिन्दीमा कहावत छ नि, सुन्नु भएको होला तपाईँले, जो डरिया हो मर गया। अनि डरायो भने चाहिँ धेरै कुराहरू हुन्छ कि लाइफमा, अनि डराउनु चाहिँ हुँदैन। यद्यपि मलाई भन्न सजिलो छ नडराऊ भन्नलाई, तर मेरो पनि मनोबल स्ट्रङ हुनुपर्छ नडराउनुको लागि। जब हामीले माइन्ड पावर जब विक हुन्छ नि, वी क्यान फाइट ब्याक विथ द सिचुएसन। त्यो परिस्थितिसँग हामी जुझ्न सक्दैनौँ यदि हाम्रो माइन्ड पावर कमजोर भयो। हेर्नुहोस्, मलाई एउटा कथा याद आयो। म जब 11 वर्षको थिएँ, मेरो बुवा आर्मी ब्याकग्राउन्डबाट, उहाँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। अन्त जब उहाँ राति 10 बजीखेर कुनै ठाउँबाट फर्किँदै गर्दाखेरि उहाँ र मामा हुनुहुन्थ्यो अरे। अनि एउटा जुनेली रात थियो, एउटा केराको पत्ता हल्लिएको रहेछ खास गरी, तर टाढाबाट हेर्दाखेरि एकदमै टल्किरहेको रहेछ। अनि उहाँहरूले भन्नुभएछ, सोच्नु भएछ मनमै कि यो भूतै हो भने। अनि जब यो भूत हो भन्ने कुराहरू मनमा आयो अनि त्यसले मनलाई अगोटो, त्यसले एकदमै मनमा त्यो रहिरह्यो। अनि उहाँहरू हिँड्न सक्नु भएन, त्यो तर्फ जान सक्नु भएन। जति जानुहुन्छ अगाडि, जति बढ्नुहुन्छ अगाडि, त्यति नै त्यो ठुलो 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 देखिन्छ। अरे जब मनमा डर हुन्छ नि, के देखिन्छ अनि धेरै कुराले थिचोमिचो गर्छ, हाम्रो माइन्डलाई कन्ट्रोल गर्दछ। फियर कन्ट्रोल्स योर माइन्ड भन्छ। यो भयले नि हाम्रो मनलाई मनमाथि नियन्त्रण जमाउँछ। जब भयले नियन्त्रण जमाउँछ भने हामी केही पनि गर्न सफल हुँदैनौँ। यसै कारणले हाम्रो माइन्ड पावरलाई, हाम्रो मनोबललाई एकदमै बलियो बनाउनुपर्छ। जसरी बाइबलमा लेखिएको छ 2 तिमोथी 1:7 या 1 तिमोथी 1:7 तपाईँले हेर्नुहोस्। त्यहाँ लेखिएको के छ भन्दाखेरि, परमेश्वरले डरको आत्मा हामीलाई बिल्कुल दिनुभएको छ, साहसको आत्मा दिनुभएको छ, शक्तिको आत्मा दिनुभएको छ, संयमताको आत्मा दिनुभएको छ। यस्तो बेलामा एकदम संयमशील बन्नु पर्दछ। यद्यपि हाम्रो अगाडि, हाम्रो आँखाकै अगाडि यस्तो स्थिति छ, भयानक स्थिति छ, तर पनि हामी ख्रिस्टमा बलियो हुन सक्नुपर्छ, ख्रिस्टमा दरिलो हुनुपर्छ। अनि हेर्नुहोस्, हामी विजय हुनेछौँ। हामी लडाइँमा हाम्रो विजय अवश्य नै हुनेछ। करुणा भनेको, यो करुणासँगको हाम्रो लडाइँमा हामी एक्लै छैनौँ, हामीसँग प्रभु हुनुहुन्छ।
जसले हामीलाई साथ दिनुहुन्छ, जसले हामीलाई ऊर्जा दिनुहुन्छ, जसले हामीलाई शक्ति दिनुहुन्छ। यसर्थ प्रियजनहरू जति पनि मलाई सुनिराख्नु भएको छ, यहाँहरूलाई म यही भन्न चाहन्छु पहिलो बुदामा कि जो मनोबललाई, तपाईँको माइन्ड पावरलाई बढाउनुहोस्। मनोबल बढाउनको निम्ति आत्मविश्वास, जसको अङ्ग्रेजीमा भन्छ सेल्फ कन्फिडेन्स, आत्मविश्वासलाई कायम राख्न आवश्यक छ। एउटा भनाइ पनि छ नि, मनोबलको धनी जे पनि गर्नमा सक्षम हुन्छ। मनोबलको धनी जे पनि गर्नमा सक्षम हुन्छ। हाम्रो मनोबल एकदम धनी छ, स्ट्रङ छ भने हामी जे पनि गर्न सक्षम, हामीले हासिल गर्न सक्छौँ। अनि परमेश्वरले त्यहाँ हामीलाई सहायता गर्नुहुन्छ र यस्तो अवस्था परेको छ। अनि त्यतिखेरको समयमा मनोबल पिताजीको मामाको एकदम कमजोर हुँदै गएछ। अनि अगाडि जति बढ्दै हुनुहुन्छ ठुलो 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 देख्नुहुन्छ अरे, अनि आँख फुलेर आङ फुलेर त्यो कुरालाई सामना गर्न सक्नु भएन। अनि भरे पल्लो गाउँमा गएर धेरै मान्छेहरूलाई बोलाएर आगो राखो के दोरीहरू ल्याएर पुरा 50-60 जना मान्छेले त्यो कुरालाई, हल्लिरहेको कुरालाई फेस गर्न जाँदा त, सामना गर्न जाँदा छेउमा पुग्दा त भूत कहाँ रहेछ त। केराको पत्ता जुनेली रातमा हल्लिँदाखेरि त्यो शीतले टलक टलक टल्किरहेको देखेछन् सबैले। हेर्नुहोस्, जब मान्छे मनोबल कमजोर हुन्छ नि, मान्छे भित्रीबाट डराउँछ, अनि डरायो भने उसले सामना गर्न सक्दैन। र यो कोरोना वैश्विक महामारीको समयमा हामी डर फैलाउनु हुँदैन र डराउनु पनि हुँदैन। डर कसरी फैलाउँछौँ हामी थाहा छ? सधैँ नेगेटिभ कुरा गरेर। म भरे पछाडि आउँछु। अहिलेको प्रार्थना ग्रुपमा पनि के हुन्छ, अमुक मर्यो अरे, मरेको फोटो हालेको छ, कहाँ को मर्यो उसलाई थाहै हुँदैन, कसले कहाँ खिचेर हालिदिएको छ त्यसलाई नि अपलोड गरिदिएको छ। ल करुणाले मर्यो अरे प्रार्थना गरिदिनु अरे। कसैलाई रुगा सर्दी जुकाम लागेछ, प्रभु पनि हाँस्नुहुन्छ होला माथिबाट। रुगा सर्दी जुकाम मात्रै हो यहाँ भन्नेले चाहिँ के भन्छ भने कोभिड लाग्न आँटेको छ प्रार्थना गरिदिनुहोस् ल भन्छ। प्रभु पनि माथिबाट हेर त मेरो छोराछोरी लागेकै छैन, लाग्न आँट्यो भने आफै निम्ताइरहेको हुन्छ। वी हेभ टु बी भेरी केयरफुल। हामी एकदमै सजग हुन खाँचो छ। हामी जे बोल्छौँ त्यही हाम्रो जीवनमा हुन्छ। अनि बाइबलमा भन्छ नि, कन्ट्रोल योर टङ। हाम्रो जिब्रोलाई हामी सम्हाल्नु पर्छ। हामीले जे बोल्छौँ त्यही हुन्छ। हामी यदि छैन हुँदैन, यस प्रभु हुनुहुन्छ हामीसँग भन्छौँ भने साँच्चै नि हामीसँग अचम्मको काम हुन्छ। जे स्वीकार गर्यो त्यही हुन्छ। अब यसै त अब सबै कुरा प्रभुकै हातमा छ। धेरैलाई चोट पनि लाग्छ होला मैले यसरी कुरा गर्दाखेरि। मर्ने चाहिँ मरिरहेछ त। करुणा नआउने अगाडि झन् धेरै मान्छे मर्थ्यो। तपाईँलाई थाहा छ स्ट्याटिस्टिक? इन्डियामा हरेक सालमा, इनफ्याक्ट हरेक दिनमा 15,000 to 25,000 मान्छे मर्थ्यो अगाडि पनि। बिरामीले होस् या एक्सिडेन्टले होस् या अचानक निधन होस् या धेरै धेरै कारणवश मान्छेको निधन हुन्छ। दिनमा 15,000 प्लस मान्छे मर्छ इन्डियामा। अगाडि पनि मर्थ्यो, अहिले पनि मरिरहेको छ। जन्म भए पछाडि मान्छे मर्छ। तर के हो, सतर्कता कायम राख्नुपर्छ, आफूलाई सम्हाल्नुपर्छ, प्रभुमा भरोसा गर्नुपर्छ। डराउनु चाहिँ हुँदैन। धेरै मान्छे डरायो भने एट्याक हुन्छ, मान्छेको कमजोर हृदय हुन्छ। कतिपय बिरामीहरू भइरहेका हुन्छ, त्यो बिरामीले थिचो मिचो गर्दछ। यो भन्दै गर्दा मैले यो भनेको होइन कि करुणासँग जथाभावी जे मन लाग्यो त्यही गर्नु भनेको होइन नि। फेरि डिसिप्लिन भनेको आफ्नो जीवनको कुरा हो। यसलाई अनुशासन राख्नु, गभर्मेन्टले जो प्रोटोकल दिएको छ त्यसलाई कायम राख्नु, त्यसलाई मान्नु, ठिक छ। मास्क लगाउनु, सेनिटाइज गर्नु, तर बिल्कुल डराउनु चाहिँ हुँदैन। किनभने जब डराउँछौँ नि, हरेक कुराले थिचो मिचो गर्दछ, हाम्रो माइन्डलाई कन्ट्रोल गर्दछ र हामी विवश हुन्छौँ। हामीले केही गर्ने क्षमता पाउँदैन। नम्बर 1 यो। नम्बर 2, पहिलो के थियो, मनोबललाई बलियो बनाइराख्नु पर्दछ, माइन्ड पावरले। दोस्रो विल पावर,
इच्छा शक्तिलाई, मनोबललाई बढाउनुको साथसाथ इच्छा शक्तिलाई पनि बढाउनु पर्छ। इच्छा शक्तिले हामीलाई तनावपूर्ण स्थितिमा हौसला दिदछ। जब हाम्रो इच्छा शक्ति बलियो हुन्छ नि, यो तनावपूर्ण स्थितिमा हौसला मिल्नेछ हामीलाई। इच्छा शक्तिले हाम्रो संकल्पलाई साकार बनाउँछ। इच्छा शक्ति बलियो छ भने हामीले गरेको संकल्पमा हामी सफल हुनेछौँ। हामीले राखेको दर्शनमा हामी सफल हुनेछौँ। हितोपदेश 3 अध्याय 25-26 पदमा लेखिएको छ। म पढ्नेछु, यहाँहरूले कृपया सुन्नु। 25 पद, दुष्टहरूमाथि आधी आए झै अचानक आइलाग्ने विपत्तिहरूको डर तँलाई हुने छैन। कति दामी कुरा वचनमा लेखिएको छ। हितोपदेश 3 अध्यायको 25, दुष्टहरूमाथि आधी आए झै अचानक आइलाग्ने विपत्तिहरूको डर तँलाई हुने छैन। 26 पद, परमप्रभुले तँलाई कुशल राख्नुहुनेछ। हामीलाई कुशलतापूर्वक राख्नुहुनेछ, हामीलाई निको राख्नुहुनेछ, हामीलाई जोगाइराख्नुहुनेछ, हामीलाई बचाइराख्नुहुनेछ। उहाँले तँलाई पासोमा पर्न दिनुहुन्न। हालेलुया। हेर्नुहोस् 26 पदमा कति राम्रो कुराले, त्यसले मेरो इच्छा शक्तिलाई बढाउँछ। त्यसै कारण हामी सामना गर्न सक्नु पर्दछ। हामीले सामना गर्न सक्छौँ। हाम्रो माइन्ड पावर र विल पावर, मनोबल र इच्छा शक्ति यदि एकदमै बलियो छ भने हामी भित्र परमप्रभुले कुशलता राख्नुहुन्छ भन्ने कुरालाई हामी पूर्ण रूपले विश्वास गर्छौँ र उहाँले तँलाई पासोमा पर्न दिनुहुने छैन। फेरि म एकचोटि पढ्छु 26 पद, परमप्रभुले तँलाई कुशल राख्नुहुनेछ, उहाँले तँलाई पासोमा पर्न दिनुहुन्न। That's what Bible says, that's what God says. परमेश्वरले यो भन्दै हुनुहुन्छ, म तँलाई कहिले पनि पासोमा पर्न दिने छुइनँ। त्यसको अर्थ यो हो कि हामीले जिउन जान्नुपर्छ प्रभुमा, हामीले जिन्दगी बिताउन जान्नुपर्छ प्रभुमा। डर र त्रासितमय परिवेशले हाम्रो मनोबललाई थिचोमिचो गर्यो भने हाम्रो इच्छा शक्ति कमजोर हुँदै जान्छ। इच्छा शक्ति कमजोर हुँदै गयो भने हामी प्रभुले भनेको कुरालाई पनि विश्वास गर्न सक्दैनौँ। प्रभुले भन्नुभएको छ, म तँलाई पासोमा पर्न दिने छैन। जानु छ भने प्रभुकै हातमा छ। परमेश्वरले हामीलाई जुन दिन तोक्नु भएको छ त्यो दिन कसैले यताउता गर्न सक्ने छैन, राइट? त्यसै कारणले हाम्रो इच्छा शक्तिलाई जोगाउनु पर्दछ। किनभने इच्छा शक्तिलाई बढाउनको निम्ति तनाव कम गर्नुपर्छ। रिड्युस द स्ट्रेस भन्छ। हाम्रो यो तनावपूर्ण स्थितिमा भयो भने के हुन्छ मान्छेहरू भने, त्यो मान्छेमा तनावपूर्ण स्थिति आउँछ नि, मान्छे डिप्रेसनमा पुग्छ। यु सी डिप्रेसन, निराशा, हताशा, मान्छे हताश हुन्छ, निराश हुन्छन्। सबैजनाले मलाई लाग्छ सुनिराख्नु भएको छ, यद्यपि तपाईँ भिडियोमा आउनु भएको छैन। मैले आज यति इम्पोर्टेन्ट कुरा गर्दैछु जो बाइबलीय हो। परमेश्वरको वचनमा यति मजाले लेखेको छ, म तँलाई पासोमा पर्न दिनु छुइनँ। यदि हाम्रो इच्छा शक्ति कमजोर भयो भने हामी पासोमा पर्न सक्छौँ। जब हाम्रो मनोबल कमजोर भयो भने हामी पासोमा पर्न सक्छौँ। लडाई हो यो एउटा आध्यात्मिक लडाई हो। यसमा हाम्रो विजय छ। मेरो साथी एकजना पास्टर बाहिर विदेशको, युएसको, उहाँले मलाई, हामी हमेसा प्राय कुरा गरिरहेछौँ, उहाँले मलाई भन्ने गर्नुहुन्छ, एबाइड इन द प्रोमिस अफ गॉड। परमेश्वरको प्रतिज्ञामा तिमी वास गरिरह, थामिरह, प्रभुको प्रतिज्ञामा तिमी अडिरह, केही हुने छैन। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि मलाई के लाग्छ भने इच्छा शक्ति कमजोर भयो भने तनाव आउँदछ। तनाव आयो भने मान्छे हताशा हुन्छ, निराश हुन्छ, डिप्रेसनमा पुग्छ। मान्छेले के गर्दैछ उसलाई थाहै हुँदैन। अनि त्यसले डर उत्पन्न गर्छ। जब डर उत्पन्न गर्दछ मान्छेले खोक्ने बित्तिकै डराइहाल्छ। अस्ति एउटा पास्टर बाउले, एकजना मेरो क्लोजको नजिकको साथी पास्टर बाउले फोन गर्नुभयो
राति 11, 11:30 बजी फोन गर्नुभयो। पास्टरले फोन गरेर त्यसो भन्दा म पनि छक्क परेँ। उहाँले फोन गरेर भन्नुभयो, ला मेरो श्रीमतीले पुरा खोकिरहेको छ, म त अब यो रुममा सुत्दिनँ। श्रीमतीलाई मैले भने तिमी यहाँ सुत, म उता पल्लो रुममा जान्छु। हेर्नुहोस् न, खोक्ने बित्तिकै श्रीमतीलाई छोडेर अर्को रुममा गयो। अनि त्यसले के बित्यो होला श्रीमतीलाई, पास्टरनी आमालाई के भयो होला? मेरो श्रीमानले त अब छोडिसक्यो एकचोटि खोकेको कारणले, अब मलाई त के हुन्छ होला? झन् डिप्रेसन भयो, झन् तनावपूर्ण स्थितिमा पर्यो जीवन, र ऊ हताशा हुनुभयो, निराशा हुनुभयो। सायद तपाईँलाई थाहा छ, बिहान पख उठ्नु भयो अरे, अनि एकदम मुख फुलाएर बसिराख्नु भयो अरे अरे गुरुआमा। अनि के भयो भन्दा तपाईँ एकचोटि मैले खोक्दाखेरि तपाईँ रुम चेन्ज गरिदिनु भयो, म त पुरै बिमारी भयो भने त मलाई त पुरै छोड्नुहुन्छ होला है तपाईँले भन्नुभयो अरे कि गुरुआमा। हेर्नुहोस्, मान्छेको जब इच्छा शक्ति कमजोर हुन्छ नि, मनोबल कमजोर हुन्छ नि, मान्छे यस्ता यी हरकतहरू गर्दछन् कि मान्छेले आफ्नै परिवारमा चिन्दैनन्, जयमसी भन्न नि डराउँछन्। सुरुमा के थियो भने कसैले उता टाढा खोक्यो भने नजा है नानी हो त्यता नजा है, लाग्छ सर्छ, यस्तो कि उडेर आएर मुखभित्र पस्ने गर्थ्यो। तपाईँ सोच्नुहोस्, अस्ति हामी एउटा नाइटिङ्गल नर्सिङ होममा भिजिट गर्न गर्थ्यौँ, कोभिड-19 पेसेन्ट छ। तपाईँलाई थाहा छ त्यो दिदीले के भन्नुभयो? फर्स्ट टाइम कोही मान्छे मेरो छेउमा आउँदै हुनुहुन्छ, नभए यी सेता धर्को लाका मान्छेहरू, डक्टर नर्सहरू मुख ढाकेर आउँछ, यस्तो गर्छ, बोल्न पनि पाइँदैन, म त मरे जस्तै छु यहाँ भन्नुभयो दिदीले कि आँसु झारेर। तपाईँहरू आइदिनु भयो, प्रार्थना गरिदिनु, कति मजाले सम्झाइदिनु भयो। मलाई त अहिले के लाग्यो भने म त बाँच्छु कि क्या भन्दै भनेर हामीलाई भन्दै हुनुहुन्थ्यो। अब त म भित्रबाट त ऊर्जा पो बढ्यो, म त बाँच्छु, अब मर्दिनँ। म त यस्तो सोचिरहेको थिएँ, अब मर्छु होला म त, कोही आउनु छैन, मेरो बुढा आउँदैन भन्नुभयो दिदीले। मलाई नि कति नराम्रो लाग्यो। उहाँको छोराछोरी कोही पनि आएनन् अरे उहाँलाई हेर्न। जब हामी गयौँ, अब त्यहाँ हेर्दैखेरि आफू मास्कहरू लगाएर सेनिटाइज गरेको छ, मरिँदैन होला नि त, त्यतिमै त सबै आउँदैन होला नि त, उडेर आउँदैन होला नि त, आक्रमण गर्दैन होला नि। प्रभुलाई पनि भरोसा गर्नुपर्छ नि त। अन्त त्यो दिदी निको भएर घर जानुभयो कि अहिले कल गरिरहेको छौँ। उहाँले भन्नु, तपाईँको प्रभुलाई त मैले भित्रबाट त विश्वास गरिसकेको छु, यो लकडाउन पछाडि म त अब पुरै विश्वास गर्छु। हेर्नुहोस्, कहिले काहीँ के हुन्छ, मान्छेले नि दुई शब्द, उत्साहका दुई शब्द सुन्नमा आशा गरिरहेको हुन्छ। कसैले आएर हौसला दिएको होस्, कसैले दुई शब्द बोलिदिएको होस्, केही नबोले पनि उसको अगाडि चिन्ता नगर्नुहोस् है दिदी भनेर उभिदिएको होस्, त्यसले मान्छेलाई जिउनमा मद्दत पुर्याउँछ। हाम्रो पास्टर बाबु एकजनाले नाम भन्नु भएको छैन, मार्नुहुन्छ मलाई पास्टर बाबुले फेरि। अनि उहाँले त भन्नुभयो, श्रीमती त्यस्तो भयो अरे 2 दिन जति अलिक अनौठो भएछ कि परिवेश घरमा। जे होस्, अनि मैले सम्झाएँ यो केही होइन, चिन्ता नपास्टर बाबु, तपाईँ धेरै होइन हौ, यो वाट्सएपमा देखेर साथी म डराएको, ऊ मर्यो त्यो मर्यो। अब मान्छे त मर्छ नि, अगाडि पनि त पास्टर मर्थे नि त। कोरोना आउने अगाडि के मान्छे क्रिस्चियन मर्दैन थिए, विश्वासी मर्दैन थिए? त्यो नदेखाएको पो त न्युजमा कति मर्थे। त्यो सबै देखाइदियो भने तपाईँ मलाई जिउनै गाह्रो पर्छ। ऊ मर्यो, त्यो मर्यो, ऊ मर्यो, खाली मर्यो, ऊ मर्यो, ऊ खोक्यो, ज्वरो आयो। अहिले त क्रिस्चियन वाट्सएप प्रेयर ग्रुप भनेर खोलेको छ, खालि मरेकै कुरा मात्रै गर्छ। जिउँदो कुरा गरौँ न। गिभ द लाइफ, द वर्ड गिभ्स द लाइफ। परमेश्वरको वचनले जीवन दिन्छ। त्यो वचन छरौँ, त्यो कुरा छर्नु भन्दा पनि त्यसले मान्छेलाई हौसला दिन्छ। दिन रात बिहान बेलुकै त्यो कुरा यस्तो मोबाइलमा आइसकेपछि के हुन्छ होला, हाम्रो ब्रेन वास हुन्छ, अनि हामी भयातुर हुन्छौँ, एकदम भयभीत हुन्छौँ, अनि शङ्का हुन्छ, डर हुन्छ, अनि हताश हुन्छ, निराश हुन्छ, अनि मान्छेले के गरी पठाउँछ। यसैले इच्छा शक्तिलाई जोगाउनु पर्दछ, इच्छा शक्तिलाई बढाउनु पर्छ। र म अन्तमा आइपुगेको छु। पहिलो, मनोबललाई बलियो बनाउनुहोस्। दोस्रो, इच्छा शक्तिलाई जोगाइराख्नुहोस्, बढाइराख्नुहोस्, कमजोर हुन नदिनुहोस् आफ्नो। किन त बाइबलमा लेखेको छ, तिमीले जे इच्छा गर्छौ त्यही हुन्छ। हालेलुया।
तिमीले इच्छा गरेर यो होस् भन्यो भने त्यही हुन्छ भनेको छ बाइबल। अनि हामीले यो हुन्छ केही हुँदैन भन्नु पर्यो, केही हुँदैन। ला तिमीलाई पनि सर्दी जुखाम लाग्यो, अब बुढाबुढी बात मारेको अरे के क्रिस्चियन बुढाबुढी घरमा, ला अब तिमीलाई पनि लाग्यो, अब तिमीलाई अब मलाई लाग्छ, ला नानी केटाकेटीलाई लाग्छ, लौ हौ माथि जाउँ होला हामी त, नानीहरूलाई छोडौँ होला। अब नानीहरूलाई छोड्ने स्थितिमा आयो। अनि उता कुराकानी खालि ल अब त के ऊ मर्यो अरे, ला अनि झन् न्युज हेर्छ कि यहाँ फेसबुकमा हेर्छ ऊ मर्यो, झन् मर्यो मर्यो भन्दा भन्दै आँट हारिसकेर आफू पनि सरेन्डर गर्छ। जिन्दगी त्यस्तो भइसक्छ मान्छे। तर म यस्तो समयमा यहाँहरूलाई पोजिटिभ कुरै गर्छु। गॉड इज आवर गॉड हु केयर फर अस। उहाँ हाम्रो परमेश्वर हुन्छ जसले हामीलाई केयर गर्नुहुन्छ, सम्हाल्नुहुन्छ, उहाँले हामीलाई देखभाल गर्नुहुन्छ। र अन्तमा 3 नम्बर बुदा, पहिलो मनोबललाई बढाउनु, दोस्रो इच्छा शक्तिलाई जगाइराख्नुहोस्, त्यसलाई जगाइराख्नुहोस्, बढाइराख्नुहोस्। तेस्रो अंग्रेजीमा भन्छु र नेपालीमा भन्छु, बी पोजिटिभ, थिंक पोजिटिभ, एक्ट पोजिटिभ। आफू स्वयं सकारात्मक बन्नुहोस्, सकारात्मक सोच्नुहोस्, सकारात्मक काम गर्नुहोस्। हालेलुया। यसले मान्छेलाई जोगाउनेछ। बाइबलमा लेखिएको छ, दोस्रो कोरिन्थी 4 अध्याय 16-17 पद। यसै कारण हामी कहिले पनि हरेस खाँदैनौ। हामी शरीरमा सिंहदै गए पनि, खिँदै गए पनि हाम्रो भित्री आत्मा चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ। हामी शरीरमा खिँदै गए तापनि हाम्रो आत्मा दिनदिनै, भित्र जो आत्मा छ दिनदिनै नयाँ हुँदै गइरहेको छ। 17 पद, हामीले अहिले भोगेको दुःख पछि पाउने अति ठुलो अनन्तको सुख सम्झेर त साँच्चै केही पनि होइन। हामीले अहिले भोगेको दुःख पछि पाउने अति ठुलो अनन्तको सुख सम्झेर त साँच्चै केही पनि होइन। एफएसीको 4:29 यसरी लेखिएको छ, तिमीहरूको मुखबाट नराम्रो कुरो ननिस्कियोस्, चाहिने राम्रो र भलाइ गर्ने कुरो बोल र सुन्नेहरूलाई भलाइ होस्। हेर्नुहोस् त, चाहिने राम्रो र भलाइ गर्ने कुरा बोल र सुन्नेहरूलाई भलाइ होस्। कति राम्रो कुरा लेखिएको छ। हामीले पोजिटिभ कुरा बोल्नु पर्ने रहेछ, जुन कुराले भलाइ गर्छ मान्छेलाई। नेगेटिभ जति कुराहरू गर्छौँ नि हाम्रो माइन्डलाई त्यसले अगोड्छ अनि हाम्रो क्रियाकलाप पनि नकारात्मकै हुन्छ। हाम्रो बानी बेहोरा, आचरण, रहन सहन, उठाइ बसाइ सबै नकारात्मक हुन्छ अनि हाम्रो अगाडिको स्थिति पनि नकारात्मकै बन्न जान्छ। यसै कारणले बी पोजिटिभ, थिंक पोजिटिभ एन्ड एक्ट पोजिटिभ। आफू स्वयं सकारात्मक बन्नुपर्छ, सकारात्मक सोच्नुपर्छ, सकारात्मक रूपमा काम गर्नुपर्छ। जे काम गर्छौं भलो गरौं, जे लेख्छौं राम्रै लेखौं। व्हाट्सएपमा कुनै कुराहरू नकारात्मकै छ भने लेखेर कसैलाई भयभीत नबनाऊ, कसैलाई भयतुल्य नगराऊ। बरु 1-2 शब्द प्रभुको वचन छर्दिऊ, त्यसले मानिसलाई आँट दिन्छ, त्यसले मान्छेलाई हौसला दिन्छ, त्यसले मान्छेलाई ऊर्जा दिन्छ, त्यसले मान्छेलाई जिउनमा मद्दत पुर्याउँदछ अनि अन्तमा त्यसले मान्छेलाई डरबाट मुक्त दिन्छ। आज संसारमा के भइरहेको छ भने नि धेरै जसो मान्छे चाहिँ नि डरले नि मरिरहेको छ। विश्वास गर्नुहोस् यो कुरा। अरू बिमार त छँदैछ, मान्छेलाई डायबिटिक छ, हार्टको प्रब्लम छ, किडनीको प्रब्लम छ, गाउटको प्रब्लम छ, यो छ त्यो छ अनि झन् डरायो भने मान्छेले भित्र शक्ति गुमाउँछ कि ती
बिरामी त्यो बिमारसँग लड्नमा ऊ सक्षम हुने छैन। फलस्वरूप के हुन्छ? ऊ हार मान्नेछ अनि एट्याक हुनेछ मान्छेको जीवन। त्यसै कारणले यो तीन कुरालाई वैश्विक महामारीको समयमा, वैश्विक महामारीको यो संकटमय समयमा तीन कुरालाई हामीले कायम गरेर राख्नुपर्छ। नम्बर 1, मनोबल, माइन्ड पावरलाई स्ट्रङ बनाइराख्नुहोस्। दोस्रो कुरा, इच्छा शक्तिलाई जगाइराख्नुहोस्, यसलाई बढाइराख्नुहोस्। तेस्रो कुरा, आफू स्वयं सकारात्मक बनौं, स्वयं सकारात्मक सोचौं, स्वयं सकारात्मक रूपमा काम गरौं, भलो गरौं, कसैलाई भलो कुराहरू देखाउँ, भलो लेखौं, जुन कुराले मान्छेलाई भलाइ ल्याउँछ, जुन कुराले मान्छेलाई अझै ढाडस दिदछ, शक्ति दिदछ। जस्तै अघि मैले भने दिदीले त्यो दिन हामीले पनि आँसु झार्यौं। दिदीले यसरी भन्नुभयो नि, म 15 दिन मेरो अगाडि कोही आएन, मेरो आफन्त, मेरो आफ्नै श्रीमान पनि आउनु भयो, तर तपाईहरुले आएर दुई कुरा भन्दाखेरि नि भित्र यस्तो भयो कि मैले जीवनै पाए जस्तो अनुभव भयो। अब त म त मर्दिन होला। हेर्नुस्, किनभने वचनमा त्यही लेखेको छ, जब तिमीहरूले वचन छर्छौ त्यो वचनले जीवन दिन्छ। किन त्यसले हौसला बढाउँछ, त्यसले मान्छेलाई सकारात्मक सोचमा पुर्याउँछ, त्यसले मान्छेलाई सकारात्मक सोचमा डुबाउँछ अनि नकारात्मक कुरा हट्दै हट्दै जान्छ, सकारात्मक हुन्छ। फलस्वरूप के हुन्छ थाहा छ? जब सकारात्मक कुराले काम गर्छ नि हाम्रो जीवनमा, हामीले अन्तसम्म लडाई गर्न सक्छौं। हाम्रो एल्डर बाउ कति एउटा ठुलो अवधामा हुनुहुन्थ्यो, मलाई थाहा छ, उहाँले शेयर गर्नु भएको थियो। उहाँ अफगानिस्तानमा हुँदा उहाँ एकदम गन लिएर यसरी, त्यो फोटो पनि मैले देखिरहेको छु। हेर्नु, लडाई गर्दाखेरि नि अन्तसम्म आँट हार्नु हुँदैन। हार्यो भने डरले तीबाट फर्केर जान्छ अनि अन्तमा गएर पिठुमा आएर गोली लाग्छ, ती ढल्छ। अन्तसम्म जुझिराख्यो भने नि विजय हाम्रो हुन्छ। हामी गोर्खे सन्तान पनि हौ। ओके, हामी डराउने छैनौं। र यो तीन कुराले मलाई लाग्छ यहाँहरूले अवश्य नै प्रभुबाट आशिष पाउनु भएको छ। म अन्तमा यो तपाईहरुको बीचमा यो कुराहरू भन्न चाहन्छु, मज्जाले ध्यान दिएर सुन्नुहोस्। यो सकारात्मक नकारात्मक विषयको कुराहरू हेर्नुहोस्। अहिलेको दिनहरूमा यो वैश्विक महामारीको समयमा हामी किन सकारात्मक बन्नुपर्छ, आफू किन सकारात्मक सोच्नुपर्छ, किन सकारात्मक कुरै, इभन व्हाट्सएपमा होस् वा फेसबुकमा होस्, कुनै नकारात्मक कुरा नहाल्नुहोस्, सकारात्मक कुरै हाल्नुहोस्। आशा देखाउनुहोस् मान्छेलाई, किनभने आशा दिन सक्यो भने नि त्यो आशामा मान्छेले जिउनेछ। यसै बाइबलमा के भन्छ? आशा विहीनलाई आशा देऊ, भयभीतहरूको माझमा गएर शक्तिको कुरा गर, ताकि उनीहरूको जीवनबाट डर हराउनेछ। म पढ्छु, यहाँहरूले सुन्नुहोस्। सकारात्मक सोचले तपाईलाई स्वतन्त्र गर्दछ र तपाईलाई स्वतन्त्र बनाउँछ। सकारात्मक सोचले एक सकारात्मक मानसिकताको विकास गरेर तपाईको दिमागमा बस्ने सबै नकारात्मकताबाट स्वतन्त्रता प्राप्त गर्नुहुन्छ। तपाईको नकारात्मक विचारहरूले तपाईको दिमाग भ्रष्ट गर्दछ र बिस्तारै तपाईको भावनाहरू, व्यवहार र दृष्टिकोण प्रदूषित गर्दछ। सकारात्मक मानसिकताको सबैभन्दा ठुलो फाइदा भनेको तपाईलाई नकारात्मकताबाट पूर्ण स्वतन्त्रता प्रदान गर्नु हो, जुन तपाईलाई तपाईको सपना र लक्ष्यहरूको पिछा गर्नबाट रोक्दछ। यसको अर्थ यो हो कि जब मान्छेले सकारात्मक रूपमा सोच्न छोड्छ, नकारात्मक कुराले उसको जीवनलाई थिचोमिचो गर्छ र उसको जीवनलाई जब नकारात्मक कुराले थिचोमिचो गर्छ, ऊ अघि बढ्न सक्दैन र ऊ अगाडि बढ्न पनि सक्दैन। उसको सबै कुरा, लक्ष्यहरूलाई उसले त्यो नकारात्मक कुराले हानि पुर्याउँदछ। सकारात्मक सोचले तपाईलाई जीवनमा विभिन्न सम्भावनाहरू हेर्न मद्दत गरेर स्वतन्त्र हुन मद्दत गर्दछ। यसै सकारात्मक सोचले
हामीलाई जीवनमा विभिन्न सम्भावनाहरू हेर्नमा मद्दत पुर्याउँछ। यसै हाम्रो अगाडि सम्भावनाहरू छ। परमेश्वर हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, उहाँले जोगाउनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ। यो वैश्विक महामारीको समयमा यो चपेटाबाट प्रभुले हामीलाई जोगाउनुहुन्छ भन्ने आत्मविश्वास हामी भित्र आउँदछ, सकारात्मक सोच राख्यो भने। तर अब नकारात्मक सोचमा के हुँदो रहेछ हेर्नुहोस् त। एक नकारात्मक मानसिकताले तपाईलाई निर्दिष्ट तरिकाले व्यवहार गर्न मात्र बाध्य गर्दछ। जब तपाईसँग नकारात्मक सोचाइ हुन्छ, यसले तपाईलाई निश्चित परिणामबाट डराउँछ र तपाईलाई त्यस नतिजाको विरुद्ध कुनै कारबाही गर्नबाट रोक्छ। त्यसर्थ तपाई त्यो परिणाम पछाडि जान सक्नुहुन्न र सिक्काको अर्को पक्ष हेर्न कहिल्यै सक्षम हुनुहुन्न। सिक्काको एउटा पक्षलाई मात्रै हेर्ने सक्षम हुन्छौँ। नकारात्मक कुराले अर्को पक्षलाई हेर्नमा कहिल्यै मद्दत पुर्याउँदैन। तपाईको दिमाग अन्धकार र अन्धकार मात्र चीजहरूको छेउमा हेर्नको लागि वातानुकूलित हुनेछ। त्यस्तो वातावरण सृष्टि गर्नेछ नकारात्मक कुराले हाम्रो दिमागमा, कि हाम्रो वरिपरि भएको आशालाई पनि हामी देख्दैनौँ। जहिले पनि हेर्छौँ निराशै देखिरहेको हुन्छ। अर्कोतर्फ एक सकारात्मक दृष्टिकोण र मानसिकता अपनाएर तपाई चीजहरूको लागि अधिक खुला हुन सक्षम हुनुहुन्छ। कुनै खास कार्य गर्न प्रतिबन्धित हुनुको सट्टा तपाई विभिन्न विचार गर्न थाल्नुहुन्छ र जीवनमा विभिन्न सम्भावनाहरू हेर्न सक्षम हुनुहुनेछ। हेर्नुहोस्, जब सकारात्मक सोच हामी ल्याउँछौँ अनि हामीले सम्भावनाहरू देख्छौँ हाम्रो अगाडि, अनि सम्भावनामै हाम्रो जीवन अडिरहेको छ। अनि त्यो सम्भावना प्रभुमा हामी देख्छौँ। किन बाइबलमा यसरी लेखेको छ, जसले अन्तसम्म ममा अडिरहन्छ, जो मान्छे ममा बनिरहन्छ, ममा भरोसा गर्छ, त्यसले जीवन पाउनेछ, त्यसले इनाम पाउनेछ। आमेन। परमेश्वरले आजको वचन मार्फत सहायता गरून्।